त्यही पनि होइन भन्ने उहाँहरू त धेरै मेरो परिवारै हो भनेर भन्ने कुरा त होइन यो होइन चिन्छ यो लाग्दाखेरि निगोरण गरेर यसलाई चाहिँ कम गर्ने निगोर सकिन्छ हामी यसबाट छुटकाएर पाउन सक्छौँ यी सबै कुरा हुन् तर त्यो मात्रै होइन रहेछ कोरोना लाग्नु भनेको आफूलाई गलित बनाउनु थकित बनाउनु आफूलाई कमजोर अवस्थामा चाहिँ रहनुपर्ने यो जुन व्यवस्थाहरू हुने अनि परिवारको चाहिँ जुन माया स्नेह परिवारसँगै रहेर जुन खालको चाहिँ अरू उपचारमा जस्तै शरण हुन्थ्यो त्यहाँ चाहिँ अनि छुट्टै कोठा भर्नुपर्ने छुट्टै भूमिकाहरू हुने त्यही भएर चाहिँ कता कता कोरोना यो लाग्नु हुने विषय होइन रहेछ मलाई पनि लाग्थ्यो यो कोरोना लाग्यो भने खास खास केही होइन यसले चाहिँ यो जस्तो लाग्थ्यो त्यही पनि म हरेक मान्छेलाई सचेत हुनुपर्छ है पर बस्नुपर्छ यो जर जोगिनुपर्छ कोरोनाको चाहिँ जुन विपत्ति जुन सामना गराउने तपाईँलाई तयार हुनुपर्छ यसलाई चाहिँ हामीले चाहिँ धेरै हाउजी रुली हुनु भयो मैले जुन कुरो भनिरहन्थेँ तर आज म आफै विभिन्न कारणले मलाई चाहिँ त्यो म आफैलाई पनि त्यो कारण थाहा छैन कि म मैले लापरवाही गरेको कारणले हो जस्तो लाग्दैन तर केही न केही लापरवाही नै हो मेरो लापरवाहीले कारण होला मलाई कोरोनाको जुन सङ्क्रमण भयो त्यसले गर्दा म आज छुट्टै कोठामा होइन परिवारको चाहिँ हेरचाहमा घरको घर आइसोसन बसिरहेको छु त्यो बेलाको चाहिँ अवस्थाहरूले मलाई कता कता कोरोना लाग्ने कुरा चाहिँ अरूलाई नलागोस् है यो म जित्छु नि अब मैले जित्न सक्ने भएँ तर यो जित्नको निम्ति अरूले चाहिँ जित्न पनि नपरोस् यसको चाहिँ सुरक्षित रहन अझै पर्दछ एउटा जोगिनलाई अझै सरकारले भनेका मापदण्ड चाहिँ पुरा पालना गर्नुपर्छ भन्ने बारेमा चाहिँ म अलग गर्न चाहन्छु मलाई चाहिँ अहिले सामान्य खोकीहरू आइरहेको छ ज्वरो बेला बेलामा आउँछ त्यसलाई औषधि खाएर भिटामलहरू सामान्य सिटामल खाइरहेको छु तातो पानी प्रशस्त खाइरहेको छु अनि धुलिलो वस्तुहरू प्रयोग गरिरहेको छु जुन कुरा चाहिँ अब त्यो बिस्तारै त्यसलाई जित्ने तर्फमा म अगाडि बढिरहेको छु भाइलाई पहिला देखा पऱ्यो छ गते भाइ र म चाहिँ सँगै एकसँग बसेर मिटिङ बसेका थियौँ भाइसँग भाइलाई ज्वरो आएको रहेछ त्यो कुरो मलाई उसले भनेन ऊ सिटामल खाँदै हेरिरहेको थियो उसले पनि मलाई हजुर भाइमा ज्वरो आएको भनेन मलाई अनि त्यसपछि तपाईँ काठमाडौँहरू कामको निम्ति गएँ उसले काठमाडौँ गयो काठमाडौँ गइसकेपछि मलाई अनि उसले चाहिँ सल छोडेर दाइ भाइ भन्यो अनि मलाई पनि भोलिपल्ट यो अब आठ सात गते बेलुकाबाट चाहिँ यो नाक चाहिँ टालिने तर त्यहाँ सिँगार आउँछ त्यो नाक टालिने जम्मा टालिने त्यहाँ सिँगार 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 पनि आउँदैन अनि खोकी छ्याक्स लाग्छ अनि यो घाँटीमा चाहिँ कफ छ जस्तो हुने तर कफै आउँदैन ठ्याक्याक ठ्याक्याकमा लाग्ने अनि यो खालको चाहिँ लक्षणहरू देखा पऱ्यो आठ गते भाइको रिपोर्ट पोजिटिभ आयो आउने बित्तिकै म पनि फेरि मेरोबाट छुट्टै रुममा बस्न थालेँ अब परिवारलाई जोगाउनु मेरो मुख्य काम भयो अहिले आफू सङ्क्रमित भए पनि अब परिवार जोगाउन सक्यो भने मैले मेरो उपचार मेरो सेयर पनि पाउन सक्छु र परिवारलाई त्यो दुःख नपरोस् भएर म चाहिँ छुट्टै बढ्न थालेँ जब मलाई भाइको आठ गते रिपोर्ट पोजिटिभ आएपछि म छुट्टै बढ्न थालेँ अनि नौ गते मलाई गाउँपालिकाबाट स्वास्थ्य शाखाबाट चाहिँ मलाई वडा सचिवको विशेष कलमा सब दिनलाई मान्छे ल्याउनु भयो मैले पनि अब मेरो पनि शङ्का छ अब नाक थालियो तन्सिल पनि दुई जस्तो भएको छ यो सब लानु पऱ्यो भनेर मैले अनुरोध गरेँ लाँदाखेरि चाहिँ हाम्रो जम्मा छजनाको लगेको घरबाट छजना लगेकोमा हामी तिनजनाको देखा पऱ्यो भाइको चाहिँ परिवारलाई पनि भयो मेरो चाहिँ परिवारलाई मैले जोगाएको थियो मलाई गौरव लाग्छ कि हामी अहिले पनि सानो लापरवाहीले हाम्रो परिवार सबैजना यो कोरोनाको चाहिँ विपत्ति सामना गर्नुपर्दा त्यो झन् पीडादायक हुन्छ भन्ने मैले महसुस गरेँ र परिवारलाई जोगाउनु सफल भएँ र मैले गाउँमा आफ्नै संस्थाको अध्यक्षको बुवा बित्नुभयो तर पनि म त्यहाँ गइनँ किनकि मलाई सावधानी अप्नाउनुपर्छ भन्ने कुरो थाहा थियो भोलि म त्यहाँ जाँदाखेरि मलाई लक्षण देखा परेको छ पिसिआर टेस्ट मैले गर्न पठाइसकेको छु अब मलाई त्यो मलाममा म जाने हो अथवा त्यो बुवा मृत छोरा कुर्नुपर्ने त्यहाँ थियो मैले छोरालाई पठाएर म आफू गइनँ त्यसको अर्थ के थियो भने कम्तीमा त्यहाँका मान्छेलाई भोलि मलाई पोजिटिभ भेट्थ्यो भने पनि त्यही मान्छेहरू चाहिँ अब आतङ्कित हुनु नपरो सिकोबाट रूपायती पनि त्यस्तो हुनाउँदै पनि मेरो घरमा आएको थियो अथवा मेरो मलामा आएको थियो अथवा कुर्न आएको थियो भन्ने कुराले समाज आतङ्कित नबनाओस् भन्ने हिसाबले म आफू सचेत बने म त्यहाँ गइनँ छोरालाई पठाएँ त्यसले के अरे सावधानीहरू अप्नाउँदा अप्नाउँदै पनि म यो जोखिममा परेँ र मेरो जब शनिबार मलाई आइतबार मात्रै खबर आयो अरू सबैको रिपोर्ट चाहिँ तिनजनाको रिपोर्ट चाहिँ नेगेटिभ आयो शनिबारै आयो तर मलाई चाहिँ आइतबार मात्रै खबर आयो कि तपाईँको रिपोर्ट पोजिटिभ छ भने खबर आयो हामी तिनजनाको रिपोर्ट पोजिटिभ रहेछ त्यसपछि हामीले त्यसलाई चाहिँ अझै समयमा भयौँ र हामी अब यसलाई जित्न कसरी सकिन्छ यो कोरोनालाई जित्नुको विकल्प छैन हामी अब के गर्ने भन्ने कुरामा हामीले पारिवारिक सल्लाह पनि गऱ्यौँ यो होम आइसोलेसन नै अब मेरो डाक्टरहरूसँग मैले कन्सल्ट गरेँ मलाई मान्य छेमुनले डाक्टर नम्बर दिनुभयो तपाईँ सम्पर्क गर्नु उहाँलाई भएर डाक्टर लम्सालाई यसरी डाक्टर ओम मेरो साथी हुनुहुन्थ्यो उहाँलाई मैले कन्ट्याक्ट गरेँ मलाई यसरी त अवस्था आइपऱ्यो अब कसरी जान सकिन्छ मलाई चाहिँ त्यसबाट चाहिँ छुट्याएर पाउनु निम्ति के हुनसक्छ भनेर कन्सल्ट गरेँ यसरी चाहिँ अब जब सोमबार मात्रै मेरो रिपोर्ट चाहिँ आफूले हेर्न पाएँ त्यहाँ हेर्दाखेरि पोजिटिभ देखियो जसले गर्दा चाहिँ मलाई जित्नुपर्छ भन्ने जुन सोचको साथ म अगाडि बढिरहेँ र आजसम्म पनि म त्यो जित्ने लडाइँमा कोरोना जित्ने लडाइँमा छु यद्यपि मलाई अहिले कहिलेकाहीँ ज्वरो फर्किरहेको अवस्था छ खोकी स्याक्स लागिरहेको छ अहिले पनि दस एघार दिन भइसक्यो यो भनेको लामो समय रहन सक्ने यसले चाहिँ अरू
खालको क्षति पनि गर्न सक्ने सम्भावना पनि देखिएको छ। तैपनि म आफू चाहिँ यो जित्ने अभियानमै घरमा बसेर यससँग सङ्घर्ष गरिरहेको अवस्था, विशेष गरी मैले चाहिँ यो बेसार दालचिनी अनि चानो जिरा धनियाँ लगायतका वस्तुहरू हालेर पानी मगमालेर राखेको छु एक दिभरिभरि, तिनमा 8-10 लिटर पानी खान्छु। अनि त्यसपछि पहिला 2-3 दिनमा गुर्जु पानी पनि खाएँ, आयुर्वेदिक हिसाबले ठिक छ भन्ने कुरो थियो, तर मलाई त्यसले प्रेसर लो भावनाले त्यो गुर्जु पानीले चाहिँ मलाई अलिकति बढी असर गरेको मैले महसुस गरेँ, र मैले 3-4 लिटर लगाएर खाएँ कि मैले छोडेँ त्यसलाई। अनि त्यो गुर्जु पानीले प्रेसर लो हुनलाई राम्रो गर्दो रहेनछ, त्यसले चाहिँ नोक्सान गर्दो रहेछ। अनि मैले मुरिङ्गा त्यो जुन शीतल दिनी छ त्यसको चाहिँ मुन्टाहरूलाई तरकारीमा हालेर खाने, त्यसमा धेरै न्युट्रिनहरू प्रोटिनहरू पाइन्छ, त्यहाँ चाहिँ भिटामिनहरू पाइन्छ भन्ने कुराहरू मैले अध्ययन गरेको थिएँ। त्यसको चाहिँ मुन्टाहरूलाई ल्याउने दैनिक तरकारीमा हाल्ने, त्यो तरकारीलाई चाहिँ विशेष आलु साग गेडागुडी अनि त्यो मुरिङ्गा यी लगायतका चाहिँ झोलहरू बनाएर दिनमा 3 कचौरो 4 कचौरो मैले चाहिँ त्यो झोलहरू चाहिँ पिउने गर्छु। अनि जाउलो खान्छु मैले चाहिँ, अनि खाना खान्छु टाइम दुधहरू मैले दुधमा बेसार मिसाएर, दुध मात्र खाएर त्यसले ग्यास्ट्रिक गर्छ, बेसार घोलेर खाना खाएर त्यसले चाहिँ ग्यास्ट्रिक पनि गर्छ, शरीरको विकारलाई पनि त्यसले ठाल्ने काम गर्छ भन्ने कुरा मलाई जानकारी थियो। होइन आयुर्वेद डक्टरबाट मैले दबाई छापा थिएँ, बेसार चाहिँ दिनमा 2 पटक बिहान केही खाइसकेपछि र बेलुका पनि मैले केही खाना खाएर सुत्ने बेलामा बेसारलाई मैले घोलेर खाने गरेको छु, एक चम्चा जति बेसार 1 गिलास दुध बनाएर, र यसरी नै अहिले खाइरहेको छु। र अब खानेकुरा चाहिँ यो धेरै कुरा नरुच्ने रहेछ, हेर्नुहोस् यो रुच्न नसक्ने मान्छेलाई खुवाउन बहुत गाह्रो थियो, अब चाहिँ रुचे पनि नरुचिने खानुपर्छ, मैले यसलाई जित्नुपर्छ भन्ने चाहिँ मैले यसलाई खाइरहेको छु। तर रुच्ने कुरा चाहिँ अरू चिज ल्याएको हुनेले नुन पनि नुन लाए नलाए पनि थाहा नहुने हुन्छ जिब्रो, त्यो खालको चाहिँ त्यो पावरलेस हुन्छ जिब्रोमा, शरीरमा पावरलेस हुने गर्दा हिँड्न पनि जान नलाने त्यो खालको अवस्था हुँदोरहेछ। र मैले 3-4 दिन गएँ चाहिँ यो फलफुलहरू विशेष गरी अनार स्याउ मौसम जस्ता फलफुलहरू अमलाहरू 2-4 दिनमा यस्तो चाहिँ नियमित रूपमा खाइरहेको छु। कागती पनि त्यो टन्सिल हुँदा चाहिँ मैले खान सकेँ, अरू बेला चाहिँ खानामा राखेर खाने गरेको छु। अनि भिटामिन सी क्याप्सुल ल्याएको छु, भिटामिन बी कम्प्लेक्स एउटा खाने गरेको दिन खाने गरेको छु। र यसरी नै आफूलाई चाहिँ रिकभर गर्ने क्रममा म अगाडि बढिरहेको छु। अब अहिले म भित्र बसेर नि सुन्ने गर्छु, यहाँ धेरै साथीहरूले लापरवाही गरिनु भएको छ, धेरै साथीहरू लापरवाही गरिनु भएको छ भने आफूलाई कोरोनाको शङ्का लागिसक्यो, तैपनि उहाँहरू चाहिँ सामाजिक रूपमा भोरी दुरी कायम नगर्ने, यो केही होइन है बचाइन्छ भन्ने यस्तो कुराहरू लापरवाही गरिनु भएको छ। उहाँहरूले समाजमा अझै भयावह अवस्था ल्याउन सक्ने देखिन्छ। मलाई त मेरो बाबाआमा जोगाउनु भयो भने बाबाआमा वृद्ध हुनुहुन्छ, उहाँलाई जोगाउनु निम्ति पनि मैले बाबाआमालाई छुट्टै घर बस्नुहुन्छ, उहाँलाई छुट्टै कोठा बनाउनुहुन्छ, उहाँलाई परिपेट नआउनुहोस् है त घर मलाई परेबाट के छ बाबाहरू छोड्नुहोस् भनेको छु। उहाँलाई तिर्थ हुन्छ नि छोरो बिरामी छ नयाँ बिखा लागेको छ, तर पनि बाबाआमा तपाईँ नआउनुहोस् है, यो म त तपाईँलाई म त जित्छु नै, तपाईँलाई जिताउन गाह्रो हुनसक्छ भनेर मैले काउन्सिलिङ गरिरहेको अवस्था छ। अब एउटा कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँलाई सिँगान आउँदैन, नाक टालिन्छ, अनि त्यसपछि त्यो नाक चाहिँ बाफ लिँदा पनि खोलिँदैन, हेर्नुहोस् न कतिसम्म त्यो चाहिँ बाफ कातो बाफ लियो, सन्चो सन्चो त कडा चिजोतिर राल्सिया निकाल्छ, तर त्यो केही रेस्पोन्सै गर्दैन। यस्तो अवस्था छ, तपाईँलाई सामान्य ज्वरो आइरहेछ, तपाईँलाई कुनै रुचि खानेको रुचि हुँदैन, र जिउ एकदम गरमैतिर मकमकाइरहेछ, अनि तपाईँलाई खोकी खाकै लाग्छ, कफ आउँदैन, घाँटीमा के दुखाइ जस्तो फिलिङ हुन्छ तपाईँले चाहिँ, अनि यी आदि लक्षणहरू छन् भने तुरुन्तै जचाउनुपर्छ। यदि हामी जोगिने भने जचाउनुपर्छ, र त्यो जचाउन हामीले जब शङ्का लागिसकेपछि हामी हाम्रो परिवारबाट सिद्ध आइसोलेट हुनु जरुरी छ, छुट्टै भन्नु जरुरी छ, छुट्टै कोठामा भन्नु जरुरी छ, किनकि हामीले यो खेलखेलको विषय चाहिँ होइन रहेछ, यसलाई चाहिँ हामी त्यसरी सम्झिनु भएन, तर जटिल भएर आत्तिने पनि भएन, यसलाई हामीले सामान त गर्नु छ जित्नु छ, तर हामी सकेसम्म हाम्रो सामाजिक दूरी कायम गर्ने कुरालाई सबैले एकदम कायम गर्नुपर्छ, यो नै महत्त्वको कुरा। अर्को चाहिँ त्यो हात धुने, मैले त्यही कुरा लापरवाही गर्नाले म आज सङ्क्रमण पर्थेँ, त्यो म भाइसँग कुरै ज्वरो आएको कुरो मैले ख्याल गरेको, र अलिक पर बसेर मैले कुरा गरेँ, सायद म अलिक तपाईँहरू गाउँ ठाउँमा समाजमा नयाँ नयाँ कार्यक्रमहरू लिएर आउँथ्यो होला, तर आज म कोठाभित्र बसेर बोल्नु पर्यो, त्यो मेरो बाध्यता हो नि त, होइन म आज एउटा स्वतन्त्र चौरासी रुखमा उडेर हिँड्ने एउटा चाहिँ तपाईँहरूलाई लै तपाईँहरूले नातिनु भन्दै हिँड्न पर्ने मान्छे, म आफै चाहिँ आज सङ्क्रमणबाट चाहिँ प्रभावित भएँ है, तपाईँहरू चाहिँ अलिक जोगिनुहोस् भन्नुपर्ने अवस्था पुगेको छ। भनेको यो भनेको भौतिक फेरि कायम गर्ने कुरा, सामाजिक फेरि कायम गर्ने कुरा महत्त्वपूर्ण पाटो हो। त्यसै गरी अर्को चाहिँ हामीलाई लक्षण देख्ने बित्तिकै त्यो लक्षणलाई चाहिँ हामीले चेकअप गर्नै पर्छ, त्यो चेकअप गरेनौँ र हामीलाई चाहिँ केही होइन, त्यही जाँचाउनु जाँचाएर के पाइन्छ र सरकारले केही गर्दैन, यस्तै खालको चाहिँ हामी कोही बिमार बन्यो भने हाम्रो परिवार भएका वृद्ध बाबाआमाहरू परिवारका सानो बालबच्चाहरूलाई हेर्नु त हामीलाई लागेर त हामीलाई कति गाह्रो हुन्छ, ती बालबच्चा लाग्यो भने के होला, बुढो बाबालाई लाग्यो भने के होला, होइन त्यहाँ मान्छे नजिक गर्न पाउँदैन,
यो अवस्थामा हामी पुग्नु हुँदैन, त्यसकारणले म तपाईँहरू कोरोनाबाट जोगिनु चाहिँ सबभन्दा ठुलो कुरा हो अहिलेको। अहिले तपाईँ दसैँ नमान्नुहोस् मेरो अनुरोध छ, यहाँ मान्छे दसैँ भएर बजारमा भिड लागेको पाइएको छ। अहिले अवस्था दसैँ हामीले नर्मल ढङ्गबाट मान्न के दिन्छ, दसैँ त अर्को वर्ष आउँछ, यो दशालाई हामी लग्यौँ घरमा भने न दसैँ हुन्छ न हाम्रो के हो, हामी यो दशामा फस्यौँ भने यसले हामीलाई ठुलो क्षति पनि गर्न सक्छ, पछि के गर्छ अहिलेसम्म भन्न सकेको छैन। तर अहिले चाहिँ हामी यो कोरोनाको महामारीबाट जोगिनु निम्ति नियमित रूपमा हात धुने, सरसरी ख्याल गर्ने, भौतिक दूरीलाई पूर्ण रूपमा कायम गर्ने, त्यसरी आफू चाहिँ सकेसम्म भिडभाड नजाने। यो कोरोना कुनै रहरले होइन, यो बाध्यताले विभिन्न व्यवस्थाले विभिन्न परिवेश अनुसार कोही व्यक्तिको शरीरमा पुग्न सक्छ, यो तपाईँ पनि हुन सक्नुहुन्छ। आज म भएँ, त्यो भयो भने तपाईँलाई अरूले गर्ने व्यवहार कस्तो भयो भने चाहिँ राम्रो लाग्ला, आज तपाईँले अरूलाई त्यो व्यवहार गरिनु भएको छ, त्यो कुरामा यसरी मनन गर्नु जरुरी छ।